नमस्कार दर्शकवृन्द, दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिनमा स्वागत छ। म रश्मिता उदास। सुरु गरौँ आजका टप 50 खबरहरू। नेपालमा आज एकै दिन 2351 जनामा कोरोना पुष्टि, आजै 287 जना डिस्चार्ज हुँदा थप 10 जनाको मृत्यु, सक्रिय संक्रमितको संख्या 10,000 नाग्यो। हरेक 4 दिनमा संक्रमण दर दोब्बर बढ्दै गइरहेकाले अत्यावश्यक नपरी घरबाट बाहिर ननिस्कन स्वास्थ्य मन्त्रालयको आग्रह। अहिले रहेका स्वास्थ्य संरचनाले नै धान्न नसक्ने स्थिति आउन सक्ने। नयाँ कोरोना लहरसहित संक्रमण फैलिएपछि उपत्यकामा कडाई, सडकमा जथाभावी थुक्ने र प्रयोग गरेको मास्क जथाभावी फ्याँके कारबाही गरिने, फालेको मास्क 5 दिन सुरक्षित साथ राख्नुपर्ने। बुधबार राति 12 बजेदेखि वैशाख 15 गतेसम्म नेपालगञ्ज उपमहानगरपालिका क्षेत्रभित्र लकडाउन, उपभोग्य वस्तुका पसल बिहान 6 देखि 9 बजेसम्म सञ्चालन हुने। सुर्खेतमा कुनै पनि गोष्ठी, सेमिनार, मेला, पर्वमा 25 भन्दा बढी भेला हुन नपाइने, वैशाख मसान्तसम्म मठ मन्दिर, मस्जिद, गुम्बा लगायतमा नित्य पूजा मात्र गर्न पाइने। बागलुङ नगरपालिकाको 3वटा वडा 12, 13 र 14 मा वैशाख 17 गते राति 12 बजेसम्मका लागि निषेधाज्ञा जारी, बाहिर हिँडुल गर्न पनि रोक। भारतबाट बागलुङ पुगेका 3 जनामा समुदाय स्तरमा कोरोना संक्रमण फैलियो। ती 3 संक्रमितको कन्ट्याक्ट ट्रेसिङको क्रममा 39 शिक्षक र विद्यार्थीमा संक्रमण पुष्टि। अति प्रभावित जिल्लाका ठूला शहरका क्याम्पसको पठन पाठन भर्चुअल माध्यमबाट गर्न त्रिवीको निर्देशन, बाँकी जिल्लामा स्थानीय तहसँगको समन्वयमा कक्षा सञ्चालन गर्न आग्रह। आफन्तलाई विदाई गर्न विमानस्थल नआउन त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको सबैमा आग्रह, अत्यावश्यक अवस्था बाहेक विमानस्थल प्रवेश नगर्न अनुरोध। प्रसिद्ध धार्मिक स्थल गोरखाको मनोकामना मन्दिरमा वैशाख मसान्तसम्म भक्तजनले पूजाआजा गर्न नपाउने, भीडभाड हुने सबै ठाउँहरू बन्द गर्ने गोरखा प्रशासनको निर्णय। सूर्य हेल्थ केयरबाट नक्कली पीसीआर रिपोर्ट बनाएका 172 जनालाई अध्यागमन विभागले विमानस्थलबाट फर्कायो। नक्कली पीसीआर बनाएको आरोपमा हेल्थ केयरका 8 जना प्रहरी नियन्त्रणमा। आरोप प्रत्यारोप, कारबाही र संवादहीनतामा रहेका एमाले अध्यक्ष तथा प्रधानमन्त्री केपी ओली र नेता माधव नेपाल बीच भेटवार्ता, भेटले विवादित विषय टुङ्गिने नेताहरूको विश्वास। महामारीको जोखिमका कारण राष्ट्रपतिको उपस्थिति बिनै सर्वोच्चका नवनियुक्त न्यायाधीशहरू नहकुल सुवेदी र कुमार चुडालले लिए पद तथा गोपनीयताको शपथ। लेखा परीक्षण प्रतिवेदन नबुझाउने 86 वटा राजनीतिक दलहरूलाई निर्वाचन आयोगले सोध्यो स्पष्टीकरण, चित्त बुझ्दो कारण सहित 7 दिनभित्र स्पष्टीकरण पेश गर्न आग्रह। सभामुख अग्नि सापकोटा विरुद्ध परेको मुद्दा सर्वोच्चको संवैधानिक इजलासद्वारा हेर्न नभ्याइनेमा सापकोटामाथि काभ्रेका अर्जुन लामाको हत्यामा संलग्न भएको आरोप। एमाले नेता माधव नेपाल, भीम रावल र घनश्याम भुसालद्वारा प्रधानमन्त्री ओली विरुद्ध सर्वोच्चमा रिट दायर, ओलीको निर्णय पार्टी विधान र कानून सम्मत नभएको उल्लेख। एमाले अध्यक्ष केपी शर्मा ओलीलाई भेट्न योगेश भट्टराई बालुवाटार पुगे, ओलीसँग पार्टी एकता जोगाउन भट्टराईको आग्रह। घुस लिने व्यक्ति पक्राउ गर्न अब अख्तियारले स्टिङ अपरेसन गर्न नपाउने सर्वोच्चको फैसला, संवैधानिक इजलासद्वारा स्टिङ अपरेसन रोक्न आदेश। अख्तियारले स्टिङ अपरेसनका आधारमा मात्रै दायर गरेका 400 मुद्दा खारेज हुने, बदर भएका मध्ये अधिकांश 2070 साल पछिका मुद्दाहरू। माओवादी केन्द्रले सरकारलाई दिएको समर्थनबारे निर्णय गर्ने जिम्मा स्थायी समिति बैठकले अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई दियो। प्रदेश 2 को नाम जानकी राख्नुपर्ने नेकपा एमालेको प्रस्ताव, प्रदेशको नाम मधेस र स्थायी राजधानी जनकपुर धाम हुनुपर्ने भन्दै जसपा र माओवादीद्वारा पनि छुट्टा छुट्टै प्रस्ताव दर्ता। नेपाल पक्षधरका 8 सांसद स्पष्टीकरणबाट बचे, ओली बिनाको एमाले कल्पना गर्न नसकिने र नेपाल बिनाको एमाले जिउँदो नरहने स्पष्टीकरणमा नपरेका सांसद राजबहादुर बुढाको भनाई। आगामी वर्षका लागि प्राप्त भएको बजेटको सिलिङले मन्त्रालयको अनिवार्य दायित्व वहन गर्न पनि नपुग्ने सञ्चार मन्त्रालयको भनाई, 5 अर्ब बढी रकम अपुग हुने। केन्द्रबाट आगामी आर्थिक वर्ष 78-79 मा प्रदेश र स्थानीय सरकारलाई कुल 1 खर्ब 52 अर्ब 51 करोड वित्तीय सम्मानीकरण अनुदान जाने, स्थानीय सरकारले न्यूनतम 6 करोड 50 लाख पाउने। राजस्व विभागका तत्कालीन महानिर्देशक चूडामणि शर्मालाई अख्तियारले सूचना जारी गरी बयानका लागि बोलायो, शर्मा विरुद्ध अख्तियारद्वारा 10 अर्बको भ्रष्टाचार मुद्दा दायर। सरकारले आफूहरूको 65 अर्ब बढी रकम भुक्तानी नदिएको निर्माण व्यवसायीहरूको गुनासो, म्याद थप नगर्ने र भुक्तानी पनि नहुने स्थिति आएमा सडक आन्दोलन गर्ने चेतावनी। विशेष पूजा गरी धरहराको 22औं तलामा शिवलिङ्गसँगै टुप्पोमा सुनको गजुर पनि राखियो। वैशाख 11 गते प्रधानमन्त्री ओलीले धरहराको उद्घाटन गर्दै सर्वसाधारणका लागि केही समयपछि मात्र खुला गरिने। प्रहरी जवानको लोकसेवा परीक्षामा नागरिकता र प्रवेश पत्रको फोटो नै परिवर्तन गरी 20 जना नक्कली परीक्षार्थी सहभागी भएपछि सबैलाई 5 वर्षसम्म सहभागी हुन नपाउने गरी निलम्बन, थप कारबाही हुने।
तन्त्र मन्त्रबाट सुन पाउने लोभमा भारतमा 3 महिना बन्दक बनेकी विराटनगरकी एक युवतीको सकुशल उद्धार। तान्त्रिक बताउने विराटनगर 19 का दिनेश मण्डल पक्राउ। आधार शिविरमा गएका मध्ये कुनैलाई संक्रमण पुष्टि भएको बारे आफूहरूलाई आधिकारिक जानकारी नआएको पर्यटन विभागको भनाई। कोरोनासँग मिल्दाजुल्दा लक्षण देखिएका आधारमा हल्ला चलेको भनाई। आज रामनवमी पर्व देशभर श्रद्धा भक्तिपूर्वक भगवान श्री रामचन्द्रको पूजा आराधना गरी मनाइयो। महामारीका कारण राम मन्दिरहरूमा भक्तजनहरूको उपस्थिति न्यून। प्रधानमन्त्री ओलीले रामको जन्म अयोध्यापुरीमा भएको दावी गर्दै चितवनको माडस्थित अयोध्यापुरीमा राम सीता लक्ष्मण र हनुमानका मूर्ति राख्ने घोषणा गरेसँगै आज मूर्ति प्रतिस्थापन गरियो। सुनसरीबाट नक्कली नोटको कारोबार गर्ने 3 जना 4,15,000 नक्कली नोट सहित पक्राउ। सगरमाथा सहित 6 वटा हिमाल सफा गर्न गएको टोली आधार शिविर व्यवस्थापनमा जुटे। सगरमाथा क्षेत्रमा मात्र 14,000 टन फोहोर र 300 बढी आरोहीको शव रहेको अनुमान। विगत 7 महिनादेखि पार्किङमा रहेका रेल सञ्चालन गर्न तयारी अन्तिम चरणमा पुगेको नेपाल रेलवे कम्पनीको भनाई। वैशाख महिनाभित्रै रेल सञ्चालनमा ल्याउने तयारी। कन्सुलर सेवा विभागमा लिखतहरूको प्रमाणीकरणको नयाँ व्यवस्था लागू। भिड हुन नदिन तथा सहज सेवा प्रवाह गर्न एकपटकमा 25 सेवाग्राहीलाई संकेत नम्बर सहितको फारम वितरण गर्न सुरु। नेपाललाई आगामी 5 वर्षसम्म G2G प्रक्रिया मार्फत रासायनिक मल उपलब्ध गराउन भारत सहमत। सहमति अनुसार प्रति वर्ष 2 लाख मेट्रिक टन मल भारतबाट खरिद सुनिश्चितता हुने। करिब 1 महिनादेखि ट्राफिकले बिहान 11 बजेदेखि दिउँसो 4 बजेसम्म मात्र दैनिक उपभोग्य वस्तुको ढुवानी गर्न दिँदा आपूर्ति व्यवस्था प्रभावित भएको वितरक संघको गुनासो। महामारी रोकथाम तथा नियन्त्रण सम्बन्धी आदेश जारी गरिएकाले सरकारद्वारा जापान, अस्ट्रेलिया, दक्षिण कोरिया, बंगलादेश र चीनका लागि नो अब्जेक्सन लेटर जारी गर्न तत्काललाई स्थगित। जुलाई 1 तारिख अर्थात् असार 17 गतेदेखि चौथो संस्करणका बैंक नोटहरू चलन चल्तीबाट हटाउने कतार सरकारको निर्णय। कतारी रियाल यथाशीघ्र सटै गर्न राष्ट्र बैंकको नेपालीहरूलाई आग्रह। नेपाली बजारमा आज सुनको मूल्य एकै दिन 1300 ले बढेर तोलाको 92,000 पुग्यो। चाँदी प्रति तोला 1310 रुपैयाँमा कारोबार। सुनको कारोबार कोरोना काल अघिकै अवस्थामा पुगेको व्यवसायीहरूको भनाई। पछिल्लो 8 दिनमा 1 अर्ब 26 करोड 19 लाख 44 हजार बराबरको सुन खरिद बिक्री। शेयर कारोबार मापक नेप्से परिसूचक दोहोरो अङ्कले घटेर 2632.20 अङ्कमा झरेर बन्द। म्युचुअल फन्ड समूहको सब इन्डेक्स 0.02 अङ्कले उकालो लाग्दा बाँकी सबै सब इन्डेक्स घटेर राताम्मे। पटक पटक वर्षाले प्रभावित त्रिदेशीय T20 सिरिजमा नेदरल्यान्ड्स र मलेसिया बीचको खेल बराबरीमा सकियो। खेल बराबरी भएसँगै नेदरल्यान्ड्स र नेपाल फाइनलमा, मलेसिया भने बाहिरियो। कोरोना खोप उत्पादन गरिरहेको भारतको सिरम इन्स्टिट्युट अफ इन्डियाले कोभिसिल्ड खोपको बिक्री मूल्य तोक्यो। राज्य सरकारलाई प्रति डोज 400 भारु र निजी अस्पताललाई 600 भारु पर्ने। भारतमा एकै दिन झण्डै 3 लाख जनामा कोरोना संक्रमण पुष्टि। 24 घण्टामा 2000 बढीको मृत्यु। विश्वमा सबैभन्दा धेरै र तीव्र गतिमा भारतमा संक्रमण फैलदै। भारतको महाराष्ट्र राज्यको नासिकमा रहेको जाकिर हुसैन अस्पतालमा अक्सिजन चुहावट भई अबाध सिर्जना हुँदा भेन्टिलेटरमा राखिएका 22 संक्रमित बिरामीको मृत्यु। इन्डोनेसियाको टापुको उत्तरमा पानीभित्र ड्रिल गरिरहेका नौसेनाका 53 जना सवार एक पनडुब्बी सम्पर्कविहीन, खोजी कार्य तीव्र। अमेरिकामा अश्वेता पुरुष जर्ज फ्लोइडको घाँटी थिचेका एक प्रहरी अधिकारी दोषी ठहरिए। पक्राउ परेका सोभिनलाई 41 वर्षसम्म कैद हुन सक्ने। र महामारीको तेस्रो लहर खेपिरहेको टर्कीमा दिनहुँ नयाँ संक्रमितको संख्या थपिँदै दैनिक 60,000 बढी संक्रमित। जुन महिनाको अन्त्यसम्ममा 40 वर्षभन्दा माथिका सबैलाई खोप दिने लक्ष्य। दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिन अहिलेलाई सकियो। हामी भोलि फेरि दिनभरका टप 50 समाचार लिएर उपस्थित हुने नै छौं। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गर्नुहोस्, फेसबुक पेज लाइक गर्नुहोस्। ताजा खबरहरूका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।